अगेन वेलकम एभ्रिवन। आज हामी चाहिँ बायोलोजीको क्लासमा छौँ र बायोलोजीमा चाहिँ आज हाम्रो च्याप्टर रहेको छ क्रोमोजोम एन्ड सेक्स डिटर्मिनेसन, क्रोमोजोम तथा लिङ्ग निर्धारण भन्छ है। अब दुवैको बारेमा चाहिँ हामीले च्याप्टरमा चाहिँ रहेर पढाउँला के छ भनेर हैन। अब यहाँ चाहिँ हेलो सबैजनाले आवाज राम्रोसँग सुनिराख्नु भएको छ? यस सर। यस सर। ल है त्यसो भए म क्लास सुरु गर्छु ल। हुन्छ सर। अब है हामी चाहिँ यो क्रोमोजोमको बारेमा थोरै पढ्छौँ है। क्रोमोजोम के हो है, यसले चाहिँ कसरी काम गर्छ र यसबाट के क्वेसन आउन सक्छ है, त्यो कुरा चाहिँ हामी पढ्छौँ। त्यसपछि चाहिँ हामी बिस्तारै अगाडि बढ्दै जाउँला। अब हामीले चाहिँ क्रोमोजोम एन्ड सेक्स डिटर्मिनेसन है, क्रोमोजोम अनि सेक्स डिटर्मिनेसनको बारेमा चाहिँ भन्छौँ। सेक्स डिटर्मिनेसन क्रोमोजोम त बुझेकै कुरा छ। सेक्स डिटर्मिनेसन भनेको चाहिँ लिङ्ग निर्धारण। यसको भनेको चाहिँ कुनै मान्छे यदि प्रेग्नेन्ट भइरहेछ भने त्यो मान्छेले चाहिँ त्यो फिमेललाई छोरा हुन्छ कि छोरी हुन्छ है, त्यो भनेको चाहिँ सेक्स डिटर्मिनेसन हुन्छ। र यो कसरी हुन्छ हैन, यसमा के प्रब्लम आउँछ है, त्यो चाहिँ हामीले यहाँ पढ्नुपर्ने हुन्छ। अब क्रोमोजोमको बारेमा चाहिँ हामी अलिकति विस्तृत पढ्छौँ है। यसको पार्टहरू पनि पढ्नुपर्छ, टाइपहरू पनि पढ्नुपर्छ है। सो फर्स्टमा चाहिँ के बुझ्छौँ भने क्रोमोजोम इज अ रड शेप्ड और थ्रेड लाइक डिएनए प्रोटिन है। यति पहिला बुझौँ। यो भनेको के हो भने त्यो क्रोमोजोम छ नि जुन, त्यो रड शेपको हुन्छ और थ्रेड भनेको चाहिँ धागो है, धागोको जस्तो चाहिँ डिएनए प्रोटिन हुन्छ त्यहाँ है। जस्तै के भन्नु भने चाहिँ अब जस्तै हामीहरूले चाहिँ धागोमा केही कुराहरू चाहिँ यतिकै यो के भन्छ त्यसलाई, धागोमा केही कुराहरू चाहिँ सुपर ग्लुहरू या के भन्छ त्यो फेभिकलहरू लगायो भने चाहिँ कस्तो हुन्छ है, हो त्यस्तै हो क्या यो डिएनए प्रोटिन। जस्तै हामीले धागामा के भन्छ त्यसलाई फेभिकलहरू चाहिँ लगाउँछौँ नि, अनि त्यहाँ टाँसिन्छ। त्यस्तै नै यो डिएनए प्रोटिनहरू चाहिँ क्रोमोजोममा रहेको हुन्छ। र क्रोमोजोम कस्तो आकारको हुन्छ त, कि रड सेपको हुन्छ वा थ्रेड लाइक डिएनए प्रोटिन हुन्छ है। थ्रेड भनेको चाहिँ धागो जस्तो। यो कुरा बुझ्नुभयो सबैजनाले? बुझ्यो सर। ल अर्को भनेको चाहिँ यो हेरिडेटरी भेकल्स पनि भन्छ। हेरिडेटरी भेकल्स भनेको यो क्रोमोजोमलाई चाहिँ हेरिडेटरी भेकल्स पनि भन्छ है। हेरिडेटरी भनेको चाहिँ वंशानुगत गुण बोक्ने गाडी जस्तै हो क्या। जस्तै एक जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ यसले एक पुस्ताबाट अर्को पुस्तामा यसले चाहिँ के गर्छ, यो जुन गुणहरू छ नि, यो हेरिडेटरी भनेको चाहिँ वंशानुगत गुणहरू हो। त्यो भनेको एक पुस्ताबाट अर्को पुस्तामा सार्ने गर्दछ है। यो भनेको चाहिँ क्यारी फ्रम प्यारेन्ट टु अफस्प्रिङ। यो प्यारेन्ट भनेको चाहिँ बाबुआमा, अफस्प्रिङ भनेको चाहिँ छोराछोरी है। यो भनेको चाहिँ यसरी हो। अब यसबाट ओभरअल के बुझ्छौँ भने डिएनए चाहिँ एउटा थ्रेड और रड सेप स्ट्रक्चर हो है, जुन चाहिँ डिएनए प्रोटिनबाट चाहिँ बनेको हुन्छ। र यसलाई चाहिँ हेरिडेटरी भेकल्स पनि भनिन्छ। र यसले चाहिँ बाबुआमाको गुण छोराछोरीमा सार्ने गर्दछ है। यसबाट हामीले तीनवटा कुरा पढ्छौँ है। यहाँबाट हेरौँ है क्वेसन ल है। यहाँबाट क्वेसन धेरै इम्पोर्टेन्ट छ है। यसरी मान्नुहोस् है, क्वेसन आउँछ। यो क्वेसन एकचोटि सोधिसकेको क्वेसन हो। त्यो उतातिर चाहिँ प्लस टूतिर चाहिँ सोधिसकेको हो, सिटिबिटीमा पनि नयाँ सिलेबसमा छ। यो क्वेसन आउने सम्भावना चाहिँ एकदम धेरै छ। त्यही भएर यहाँ हेर्नु त हामीले के पढाएको थियौँ, यसलाई चाहिँ यसमा क्रोमोजोममा तीनवटा कुरा याद गर्नु पर्यो। यसको सेप चाहिँ रड सेप हुन्छ है, चाहे थ्रेड लाइक स्ट्रक्चर हुन्छ। अर्को भनेको चाहिँ यो डिएनए प्रोटिनबाट चाहिँ बनेको हुन्छ। र यसले के गर्छ भने हेरिडेटरी भेकल्स। भेकल्स भनेको के हो भने चाहिँ हाम्रो सामानहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्ने। तर यसले भनेको चाहिँ हेरिडिटी भनेको वंशानुगत गुण। वंशानुगत गुण भनेको बाबुआमाको गुण छोराछोरीमा है। क्रोमोजोम एउटा रड थ्रेड लाइक स्ट्रक्चर हो है, जुन चाहिँ डिएनए प्रोटिनबाट बनेको हुन्छ। यसले चाहिँ हेरिडेटरी क्यारेक्टर चाहिँ बाबुआमाबाट छोराछोरीमा सार्ने गर्दछ। यसरी बुझ्यो भने चाहिँ हाम्रो यो क्रोमोजोमको कुरा सकिन्छ।
अब एउटा कुरा थोरै हामी चाहिँ जानकारीको लागि है इन्फर्मेसनको लागि के बुझ्छौँ भने क्रोमोजोमले फर्स्ट टाइम कसले चाहिँ अब्जर्भ गरेको थियो है क्रोमोजोमलाई चाहिँ फर्स्ट टाइम कसले अब्जर्भ गरेको थियो त हामीले बुझिहाल्नुपर्छ वाल्टर फ्लेमिङ भन्ने मान्छेले चाहिँ फर्स्ट टाइम क्रोमोजोम यस्तो हुन्छ भनेर चाहिँ अब्जर्भेसन गर्नुभएको थियो निरीक्षण गर्नुभएको थियो हेर्नुभएको थियो कि क्रोमोजोम यस्तो हुन्छ भनेर अब यहाँ हेर्नुहोस् त हाम्रो क्वेसनमा यस्तो आएछ हेरिडेटरी भेकल्स इज अल्सो नोन एज अनि हाम्रो एन्सर के हुन जान्छ भन्नुहोस् त DNA. Chromosome. Option C. क्रोमोजोम Chromosome. डिएनए भन्नुभयो क्रोमोजोम हुन्छ सर के हुन्छ भन त क्रोमोजोम Chromosome हुन्छ सर के हुन्छ क्रोमोजोम Option C. Chromosome. एकजनाले सुन्नु त एकजनाले डिएनए पनि भने के अरे डिएनए पनि भनेको छ अब उहाँलाई चाहिँ म सोध्छु है कसरी हो भनेर भन्नुहोस् त ए यो डिएनए होइन यो क्रोमोजोम नै यसको एन्सर हुन्छ है यो कुरा एकदम ध्यान दिनु होला यो एक्जाममा आयो भने चाहिँ डिएनए नलगाउनु है क्रोमोजोममा डिएनए प्रोटिन पनि हुन्छ तर चाहिँ हेरिडेटरी भेकल्स भनेको चाहिँ हामीले क्रोमोजोमलाई भन्छौँ है यो एकदम ध्यान दिनु होला क्वेसन ल अब चाहिँ हामी अर्कोतिर जाउँ है अब अर्कोतिर अब सेप क्वेसन चाहिँ लेख्नु भएन किनभने सेप तपाईँहरूले बुझिराख्नु भयो यो यति धेरै इम्पोर्टेन्ट छैन तर प्लस 2 तिर इक्जाम दिनु जानुभयो भने चाहिँ इम्पोर्टेन्ट हुन सक्छ यो कुरा त्यही भएर यसलाई पनि याद गरेको राम्रो यति बुझ्नु भयो सर हजुर क्रोमोजोम्सलाई चाहिँ क्रोमोजोम्स आर द भेकल अफ हेरिडिटी वाइ किन सर अब किन हुन्छ यहाँ हेर्नु न बिकज यसले चाहिँ जिन जुन हेरिडेटरी मेटेरियल छ नि हो त्यो चाहिँ प्यारेन्टबाट चाहिँ अफ स्प्रिङमा चाहिँ सार्ने मेन काम यसले गर्छ है त्यही भएर चाहिँ यसलाई हामीले हेरिडेटरी भेकल्स पनि भन्छौँ है तर चाहिँ यस्तो के तपाईँको क्वेसन नि ठिकै छ तपाईले के भन्न खोज्नु भएको छ भने डिएनए को मद्दतले त हुने हो नि तर चाहिँ डिएनए यसको भित्र हुन्छ क्या क्रोमोजोमको भित्र हुन्छ त्यो डिएनए को चाहिँ अर्कै नाम हो क्या डिएनए को चाहिँ अर्कै फोटोकपी भनिन्छ डिएनए लाई तर चाहिँ यसरी भाषामा फोटोकपी नभन है म यहाँ तपाईले बुझाउनलाई डिएनए भनेको चाहिँ फोटोकपी हो भनेर बुझ्नुपर्छ अहिले भयो ल अब म एउटा एक्जाम्पल दिन्छु है तपाईहरुलाई है सुन्नु के हुन्छ भने जस्तै अब बाबुआमा जस्तो छ नि छोराछोरी पनि उस्तै हुन्छ जस्तै अब बाउ अब धेरै पार्ट त नमिले पनि बाबुआमाको खुट्टा चाहिँ छोराछोरीको खुट्टामा मिल्छ यो जुन फेसको स्टाइल हुन्छ नि हो यिनीहरु चाहिँ मिल्छ हातको औंलाहरु चाहिँ मिल्छ यस्तो धेरै पार्टहरु छ नि जुन चाहिँ बाबुआमाको जस्तै हुन्छ कि बाउको हुन्छ कि आमाको हुन्छ त्यही भएर चाहिँ यो फोटोकपी जस्तै हो जस्तै हामीले फोटोकपी मेसिनमा जस्तो राख्छौं त्यस्तै निस्किन्छ नि हो यो पनि त्यस्तै हो के फोटोकपी मेसिन जस्तै यसलाई चाहिँ यसरी बुझ्नु पर्छ अब यसमा नबुझेको केही छ भने भन्नुस् नत्र म अगाडि बढ्छु हल्का रिभाइज गर्दिन न सर हल्का रिभाइज गर्दैन हुन्छ लास्टमा एकचोटी रिभाइज गर्दिन ल अहिले छोड्दै अब हामी चाहिँ यो क्रोमोजोमको चाहिँ पार्टहरुको बारेमा पढ्छौं है क्रोमोजोमको चाहिँ कुन पार्ट के हुन्छ भनेर चाहिँ बुझ्छौं अब हेरौं है अब यसमा धेरै पार्टहरु छ है तर चाहिँ हामीले मुख्य पार्टहरुको बारेमा चाहिँ यहाँ चाहिँ हामीले पढ्छौं है अब सबभन्दा मोस्ट पहिला चाहिँ हामीले यहाँबाट पढ्छौं है ब्यान्डको बारेमा पनि छ है यो सेन्ट्रोमियर है सेन्ट्रोमियर और यसलाई चाहिँ प्राइमरी कन्स्ट्रक्सन भन्छ है सेन्ट्रोमियर यसको अर्को नाम के हो प्राइमरी कन्स्ट्रक्सन यो भनेको के हो भने हेर्नुस् है आर्म लाइक स्ट्रक्चर है क्रोमाटिडमा मैले गएको सेन्ट्रोमियरमा जानुपर्छ सेन्ट्रोमियरलाई चाहिँ प्राइमरी कन्स्ट्रक्सन भन्छ अ प्लेस वेयर क्रोमाटिड आर जोइन्ट है यो यस्तो ठाउँ जहाँ चाहिँ क्रोमाटिडहरु के हुन्छ जोइन्ट भएको हुन्छ त्यसले चाहिँ हामी के भन्छौं त सेन्ट्रोमियर भन्छौं र यसको अर्को नाम प्राइमरी कन्स्ट्रक्सन हो यो कुरा चाहिँ ध्यान दिने अब यो क्रोमाटिड है क्रोमाटिड भनेको के हो है आर्म लाइक स्ट्रक्चर हेर्नुस् त यो यसलाई भन्छ क्रोमाटिड है यसलाई यो पार्टलाई चाहिँ क्रोमाटिड भनिन्छ यहाँ लेखेको छैन तर यसलाई भनेको चाहिँ क्रोमाटिड अब यो हात जस्तो आकार हो कि हैन यसको हो त्यही भएर यसलाई चाहिँ क्रोमाटिड भनिन्छ हेर्नु न यहाँ क्रोमाटिड माथि छ तर यसलाई हैन यो यसलाई भनेको क्रोमाटिड है यसलाई भनेको क्रोमाटिड यहाँबाट यहाँलाई अब यहाँ हेरौ है
त्यो भयो। त्यसपछि यो काइनेटोकोर है, अब यो सेन्ट्रोमियर भन्ने बेलामा चाहिँ भन्नुपर्छ यो काइनेटोकोर भनेको के हो भने जस्तै यहाँ नि एउटा सानो डिस्क लाइक स्ट्रक्चर हुन्छ क्या। डिस्क भनेको चाहिँ त्यसलाई के भन्छ, यस्तो गोलो धब्बा जस्तो हुन्छ क्या यहाँ हो। यो स्ट्रक्चरलाई चाहिँ के भन्छौँ हामी, काइनेटोकोर भन्छौँ है। यहाँ डिस्क लाइक स्ट्रक्चर हुन्छ कालो कालो, त्यो भनेको चाहिँ काइनेटोकोर हुन्छ। अब यो काइनेटोकोर भनेको कस्तो हो भने यो भनेको चाहिँ प्रोटिनहरू हुन्छ। मैले भनेको थिएँ नि यहाँ क्रोमोजोममा के हुन्छ, प्रोटिनहरू हुन्छ क्या, डिएनए प्रोटिनहरू हो। त्यही प्रोटिनलाई चाहिँ हामीले काइनेटोकोर भन्छौँ, जुन यहाँ रहेको हुन्छ। बुझ्नुभयो? ल अर्को भनेको चाहिँ सेटेलाइट है। सेटेलाइट भनेको नोक लाइक स्ट्रक्चर अन द सर्फेस अफ क्रोमाटिड। हेर्नुहोस् त, यो क्रोमाटिड छ, यो पुरै क्रोमाटिडको चाहिँ यहाँ नोक लाइक स्ट्रक्चर छ। नोक भनेको चाहिँ यो तिखो, मतलब यो नोक जस्तो छ नि, यो नोक लाइक स्ट्रक्चर, चुच्चो परेको भाग हो। यो भनेको चाहिँ के हो, यसलाई भन्छ सेटेलाइट भन्छ है, सेटेलाइट भन्छ। यसरी चाहिँ हामीले धेरै कुराहरू पढ्यो। टेलोमेयर पनि छ, ब्यान्ड पनि छ, धेरै कुराहरू छ। यसको पछाडि चाहिँ हामीले जानु पर्दैन, तर यो मेन पार्ट यो चारवटा हो। यो चाहिँ एकदम ख्याल राख्नु पर्यो, कुन कहाँ हुन्छ कुन कहाँ हुन्छ भनेर। यसमा नबुझेको केही छ? के अरे फेरि भन्दिनँ एकचोटि। हजुर। ल भेरी गुड। नबुझेको छ भने जतिचोटि सोध्दा नि हुन्छ है। अब यसमै सुरु गरौँ है। यो भनेको चाहिँ सेन्ट्रोमियर है। यो सेन्ट्रोमियर भनेको चाहिँ यस्तो ठाउँ जहाँ चाहिँ दुईवटा क्रोमाटिडहरू, यो क्रोमाटिडहरू चाहिँ मिलेको हुनु पर्यो क्या। यो ठाउँलाई चाहिँ हामीले सेन्ट्रोमियर भन्छौँ। र सेन्ट्रोमियरमा के हुन्छ भने एक किसिमको डिस्क लाइक स्ट्रक्चर हुन्छ क्या। डिस्क भनेको चाहिँ सानो धब्बा जस्तो स्ट्रक्चर हुन्छ है। त्यसलाई चाहिँ हामीले काइनेटोकोर भन्छौँ। यो काइनेटोकोर भनेको चाहिँ जुन प्रोटिन हुन्छ नि, यहाँ प्रोटिन यहाँ रहेको हुन्छ। काइनेटोकोरमा चाहिँ प्रोटिनहरू रहेको हुन्छ, यसरी बुझ्ने। र यो सेन्ट्रोमियरको अर्को नाम भनेको चाहिँ प्राइमरी कन्स्ट्रिक्सन भन्छ है, प्राइमरी कन्स्ट्रिक्सन भन्छ। अब यता हेर्नुहोस् है, यो ह्यान्ड लाइक स्ट्रक्चर, हात जस्तो स्ट्रक्चर छ दुईवटा, यसलाई हामी के भन्छौँ, क्रोमाटिड भन्छौँ, क्रोमाटिड भन्छौँ। र अर्को भनेको चाहिँ यो क्रोमाटिडमा नोक लाइक स्ट्रक्चर है, यो चुच्चो परेको जस्तो भाग छ, त्यसलाई चाहिँ हामीले सेटेलाइट भन्छौँ। र सेटेलाइटलाई चाहिँ सेकेन्ड्री कन्स्ट्रिक्सन भन्छौँ है, सेकेन्ड्री कन्स्ट्रिक्सन। प्राइमरी कन्स्ट्रिक्सन भनेको सेन्ट्रोमियर, जहाँ दुईवटा क्रोमाटिडहरू मिलेको हुन्छ है, यति कुरा हो। टेलोमियर ब्यान्डको बारेमा चाहिँ हामी यहाँ पढ्न पाउँदैन, किनभने यो अलिकति भास्ट लेभलको कुरा हो, त्यही भएर हाम्रो लागि काम छैन, त्यही भएर पढ्दिन। बुझ्नुभयो? यस सर। ल नबुझेको छ भने फेरि भन्दा हुन्छ है। सेकेन्डरी कन्स्ट्रक्सन भने के रे सर? कसलाई? सेकेन्डरी कन्स्ट्रक्सन। सेकेन्डरी कन्स्ट्रक्सन भनेको चाहिँ यो सेटेलाइटलाई चाहिँ सेकेन्डरी कन्स्ट्रक्सन भन्छ। यो सेटेलाइट छ नि, नोक लाइक स्ट्रक्चर, यसलाई चाहिँ हामीले सेकेन्डरी कन्स्ट्रक्सन भन्छौँ। क्लियर भयो? यस सर। ल अगाडि जान्छ। यस सर। अब यो भइसक्यो हाम्रो हैन। अब चाहिँ क्रोमोजोम कन्सिस्ट अफ डिएनए र आरएनए है। क्रोमोजोममा के हुन्छ, डिएनए र आरएनए दुवै हुन्छ। अब डिएनए को फुल फर्म धेरै फिगर देखाइदिनु न सर, एकचोटि स्क्रिनशट हाल्नु। फिगर हेर्नु है। ल भयो सर। ल है, अब क्रोमोजोम कन्सिस्ट अफ डिएनए र आरएनए। क्रोमोजोममा चाहिँ डिएनए र आरएनए रहेको हुन्छ। अब एक्जाम पोइन्ट अफ भ्यू यो डिएनए र आरएनए एकदम धेरै इम्पोर्टेन्ट छ है। फुल फर्म अफ डिएनए भन्छ है, फुल फर्म अफ आरएनए। अब चाहिँ यो याद गर्नु होला है, डिअक्सी राइबोन्युक्लिक एसिड है, डिएनए को फुल फर्म। र आरएनए को फुल फर्म राइबोन्युक्लिक एसिड है। डिअक्सी राइबोन्युक्लिक एसिड र राइबोन्युक्लिक एसिड चाहिँ आरएनए को फुल फर्म हो है। अब यही क्वेसन एक्जाममा आउँछ है, यसै हेर्नुहोस् त एकछिन। जीएनए एन्ड फर भनेर
DNA स्ट्यान्ड फर अप्सन धेरै आउँछ के डी राइबो न्युक्लिक एसिड हामीले चाहिँ यो अप्सनमा चाहिँ जानुपर्ने हुन्छ है डिअक्सी राइबो न्युक्लिक एसिडवाला अप्सनमा चाहिँ जानुपर्ने हुन्छ यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यू धेरै आउने सम्भावना हुन्छ है अब चाहिँ हामीले यहाँ बुझिसकेको छु कन्स्ट्रिक्टेड पार्टलाई चाहिँ के भन्छौँ हामीले सेन्ट्रोमेयर भन्छौँ है क्रोमोजोम हाइफेन क्रोमाटिड र क्रोमाटिड चाहिँ के हुन्छ भने यो काइनेटोकोर हुन्छ हैन अब हामीले चाहिँ एउटा के कुरा बुझ्नु पर्यो भने चाहिँ क्रोमोजोमको टाइप अनुसार है क्रोमोजोमको चाहिँ टाइप अनुसार चाहिँ हाम्रो क्रोमोजोम कति हुन्छ है अब क्रोमोजोमको चाहिँ पोजिसन अनुसार है क्रोमाटिड के रे सेन्ट्रोमेयर भनेको त यो पार्ट हो नि त हो सेन्ट्रोमेयर यो पार्टको पोजिसन अनुसार चाहिँ हाम्रो यो क्रोमोजोम कति थरीको हुन्छ है कति थरीको हुन्छ भनेर चाहिँ हामीले यहाँ बुझ्ने एउटा इमेज छ हामीसँग फोटो है एकछिन हेरौँ है सक्नु है यहाँ छ ल यहाँ हामी चाहिँ पढ्दै गर्दा र फोटो हेर्दै गर्दाखेरि चाहिँ एकदम मजाले बुझिन्छ अहिले यसलाई यहाँ हेर्नुहोस् है यसलाई यहाँ फोटो ल यहाँ चाहिँ हामीले यो क्रोमोजोमलाई चाहिँ 4 टाइपमा चाहिँ डिभिजन गर्न सक्छौँ है जस्तै फर्स्टले चाहिँ हामीले मेटासेन्ट्रिक भन्छौँ है सेकेन्डलाई चाहिँ सब मेटासेन्ट्रिक भन्छौँ थर्डलाई चाहिँ एरोसेन्ट्रिक भन्छौँ र फोर्थलाई चाहिँ टेलोसेन्ट्रिक भन्छौँ यो त हो तर चाहिँ के हो के होइन भनेर चाहिँ हामीले एकदम बुझिहाल्नु पर्ने हुन्छ है अब हामी सुरुबाट बढौँ यो मेटासेन्ट्रिक क्रोमोजोम भनेको चाहिँ सेन्ट्रोमेयर रिमेन इन द सेन्टर अफ क्रोमोजोम है हेर्नुहोस् त हामीले यो मेटासेन्ट्रिक भनेको मेटा भनेको चाहिँ मिडिल हुन्छ क्या मेटा भनेको बिच अब हेर्नुहोस् त यो मेटासेन्ट्रिकमा यो जुन छ यो यसको सेन्ट्रोमेयर है सेन्ट्रोमेयर चाहिँ कहाँ छ सेन्टरमा छ कि छैन बिचमा छ कि छैन बिचमा छ हो त्यही भएर चाहिँ यसलाई हामीले मेटासेन्ट्रिक भनेको छ क्या अनि हेर्नुहोस् त यो बिचमा भएपछि यहाँबाट दुईटा इक्वल पार्टमा चाहिँ डिभाइड गर्न मिल्यो कि मिलेन मिल्यो सर हो मिल्यो त्यही कुरा भनेको छ मेटासेन्ट्रिक भनेको यस्तो हो जसको चाहिँ सेन्ट्रोमेयर बिचमा हुन्छ र त्यसले चाहिँ टु पार्टमा चाहिँ हामीले इक्वल 2 पार्टमा चाहिँ हामीले डिभाइड गर्न सक्छौँ त्यो भनेको चाहिँ मेटासेन्ट्रिक हो अर्को भनेको चाहिँ सब मेटासेन्ट्रिक है यसले चाहिँ के भन्न खोजेको छ भने है सब मेटासेन्ट्रिक हेर्नुहोस् त इन दिस टाइप अफ क्रोमोजोम सेन्ट्रोमेयर नियर one side which divided the chromosome into 2 halves है यहाँ के भनेको छ सेन्ट्रोमेयर नियर one side है हेर्नुहोस् त यहाँ सब मेटासेन्ट्रिकमा चाहिँ एक साइडको चाहिँ एकदम नजदिकमा छ अर्को साइडबाट टाढा छ कि छैन त्यही भनेको चाहिँ एउटा साइडको चाहिँ एकदम नजदिकमा हुन्छ र यसले चाहिँ 2 पार्टमा चाहिँ डिभाइड गरिदिन्छ है 2 पार्टमा डिभाइड गरिदिन्छ इट माइट बी यो तल पनि हुन सक्थ्यो माथि पनि चाहिँ हुन सक्थ्यो है अब सब मेटासेन्ट्रिक हाम्रो सक्यो अर्को भनेको चाहिँ एरोसेन्ट्रिक है यो एरोसेन्ट्रिक भनेको चाहिँ के हो भने इन दिस टाइप अफ क्रोमोजोम सेन्ट्रोमेयर लाइज नियर द one end है अब हेर्नुहोस् त यो भनेको चाहिँ एरोसेन्ट्रिकमा चाहिँ हेर्नुहोस् त भनिरहेको छ क्रोमोजोम जुन सेन्ट्रोमेयर छ त्यो कहाँ रहेको हुन्छ भने एउटा पार्टको इन्डमा रहेको हुन्छ क्या अब यहाँ इन्डमा छ कि छैन हेलो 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 सर
है हेर्नुहोस् त यहाँ इन्डमा छ कि छैन इन्ड पार्टतिर छ क्या एकदम इन्ड पार्टतिर छैन तर इन्ड पार्टमा चाहिँ छ है यो भन्न खोजेको के हो भने यस्तो यस्तो किसिमको क्रोमोजोम चाहिँ क्रोमोजोमको सेन्ट्रोमियर एकदम लास्ट पार्टमा गएर चाहिँ बसेको हुन्छ है फर्म्स भेरी स्मल बियोन्ड र सेन्ट्रोमियर र चाहिँ एउटा स्मल पार्ट मात्र छोड्ने गर्दछ यहाँबाट चाहिँ अलिकति स्मल पार्ट मात्र बाँकी छ नि यहाँ त्यही भनेको चाहिँ एक्रोसेन्ट्रिक है यहाँ एरोसेन्ट्रिक लेखेको छ एक्रोसेन्ट्रिक हुन्छ एरोसेन्ट्रिक है एक्रोसेन्ट्रिक है यसलाई चाहिँ ध्यान दिनु होला अर्को भनेको चाहिँ टेलोसेन्ट्रिक अब यो टेलोसेन्ट्रिकमा के छ भने जुन क्रोमाटिक सेन्ट्रोमियर छ नि सेन्ट्रोमियर एकदम लास्टमा गएर बसिदिएको छ क्या केही छैन यसपछि चाहिँ केही छैन के भन्छ एक्सट्रिम लास्ट है एक्सट्रिम लाई एट एक्सट्रिम भनेर चाहिँ के एकदम लास्टमा चाहिँ गएर बसिदिएको छ त्यसपछि चाहिँ केही रहेनछ सिधै सिंगल पार्ट हुन्छ ओन्ली वान आर्म रहेको हुन्छ यसबाट चाहिँ यसमा कतिवटा आर्म हुन्छ त एउटै आर्म हेर्नुहोस् त एउटै आर्म छ कि दुईवटा छ कतिवटा आर्म छ एउटै छ सर एउटै छ है यो कुराले चाहिँ एकदम ध्यान दिनु होला अब यसबाट खास क्वेसन चाहिँ आउने होइन यो चाहिँ बुझ्नको लागि हो अब चाहिँ क्वेसन आउने ठाउँ यहाँ छ है अब म लेखिरहेको छु यहाँबाट है यहाँ हेर्नुहोस् अब म अलिकति मसँग भएर चाहिँ म अहिले लेखेरै तपाईँहरूलाई भन्छु यहाँबाट हेर्नुहोस् है क्वेसन आउँछ यहाँ हेर्नुहोस् पहिला है अब अहिले क्वेसन सोध्छु है म यहाँ हाउ मेनी CHROMOSOM are there in एकजनालाई सोध्छु उहाँले चाहिँ जवाब दिनुहुन्छ मलाई है अब म नाम तोकेर सोध्छु प्रकाश दुलाल है प्रकाश दुलाल ल उहाँ चाहिँ सायद सुनिराख्नु भएको छैन जस्तो लाग्यो मलाई ल चन्दन चौहान हजुर ल यसको एन्सर भन्न त के हुन्छ यसको एन्सर के हुन्छ ल भेरी गुड ल फेरि म अर्कोलाई पनि सोध्छु उसको के विचार छ तिम्रो पनि विचार हेरे अब यहाँबाट चाहिँ कृति के छ रे तिवारी है कृति तिवारी ल यसको एन्सर भन्नु त कति हुन्छ यसको एन्सर हुन्छ हजुर अप्सन कुन ठीक हुन्छ एबीसीडी मा सी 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 ल भेरी गुड सुस्मिता विक्क हजुर सर ल सेम क्वेसन 23 पेयर्स नम्बरको सी नम्बर हजुर 23 पेयर ल एनीवन कसलाई राम्रोसँग थाहा छ यो कुरा 30 को डी नम्बर हुन्छ डी को सर हुन्छ भेरी गुड है डी नम्बर हुन्छ सर
ऑप्शन डी को हुन्छ सर 23 pairs 46 भेरी गुड। यहाँ बोथ तिमीहरूले यतिकै सानो क्वेसनमा चाहिँ झुकिरहेछौ, कसरी हुन्छ हेर है यहाँ। दुईटा मिल्छ सर। भेरी गुड। जसले डी भन्यो उसले चाहिँ धेरै राम्रो भन्यो है। अरूले पनि प्रयास गरेको राम्रै हो, तर चाहिँ उहाँहरूले बेस्ट एन्सर छान्न सक्नु भएन। म तपाईँहरूलाई के भनेको थिएँ भने तपाईँ सही एन्सर छान्न यहाँ आउनु भएको छैन, तपाईँलाई बेस्ट एन्सर सिलेक्ट गर्नुपर्ने हो। अब हेर्नुहोस् त यहाँ ए नम्बरमा चाहिँ 23 राखेको छ भने यो एन्सरै गल्ती भयो हैन। तर यहाँ 46 भनेपछि त 23 पेयर हो नि त। यसलाई चाहिँ जोडामा पेयरमा भन्यो भने 23 पेयर, तर सिंगल भन्यो भने 46। त्यही भएर यो दुवैले समात्ने एउटै एन्सर छ यहाँ डी। त्यही भएर हाम्रो बेस्ट एन्सर के हुन जान्छ त अप्सन डी। कुरा बुझ्यो? मान्छेमा चाहिँ 46 वटा नै हुन्छ, 23 पेयर नै हुन्छ, तर सिंगल भन्यो भने यहाँ बोथ नभएको भए कुनै एउटा लगाउँथ्यो भने ठिक हुन्थ्यो है। बोथ नभएर मान यहाँ अर्कै केही राख्थ्यो क्या, मान जस्तै 40 राख्थ्यो ल, 40 राख्थ्यो। अब के गर्थ्यो तिमीहरू भन त, कुन लगाउँथ्यो, बी कि सी? बी बी र सी दुवै एकै छ सर। दुवै ठिकै छ, तर यसमा बेस्ट एन्सर अब हुने भएन त। यो हुन त यो क्वेशनै गल्ती छ। भेरी गुड हजुर। के भयो, बी लगाउने कि सी लगाउने? सी बी सी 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 है पहिला यस्तो क्वेशनै हुँदैन, क्वेशनै नै गल्ती छ हैन। किनभने यसमा दुवै ठिकै छ। अब दुवै ठिक एन्सर चाहिँ लगाउनु भएन, एउटा बेस्ट एन्सर चाहिँ हुनु भयो। त्यसमा बेस्ट एन्सर छँदै छैन। यदि याद गर है, यदि यो पनि एन्सर सही छ, चारैवटा अप्सन सही छ है, चारवटा अप्सन सही छ भने यदि तिमीलाई एउटै सिलेक्ट गर्नु अप्सन सिलेक्ट गर्न है भन त। जुन लगाइदिनु भयो हैन हैन के लगाउने? ए भरे यहाँ चाहिँ के लगाएको राम्रो, तर यस्तो क्वेशन चाहिँ सकेसम्म आउँदैन। यो क्वेशनै गल्ती छ है, यो क्वेशनै गल्ती छ। किनभने यो लगाए पनि ठिकै हुन्छ, यो लगाए पनि ठिकै हुन्छ हैन। त्यही भएर चाहिँ यो गल्ती हो। यसको चाहिँ यसरी गर्यो भने चाहिँ यो क्वेशन चाहिँ को हल्ला गरिरहेछ रे? हल्ला गर्दैछ, म्युट कसको भयो? ल म यहाँ चाहिँ अगाडि बढ्छु है। त हाम्रो एन्सर के हुन जान्छ यहाँ, बोथ बी एन्ड सी। अब हेर्नु है ल, अब यहाँ चाहिँ हामीले थोरै कुराहरू चाहिँ बुझिहाल्नुपर्छ। नम्बर अफ क्रोमोजोम भनेर है, नम्बर अफ हाम्रो बडीमा चाहिँ कति क्रोमोजोम छ त? 23 पेयर्स और 46। याद गर्नुपर्छ हाम्रो शरीरको लागि हो यो। अहिले तपाईहरुलाई चाहिँ धेरै कुराको याद गर्नुपर्छ। अहिले म अलि भन्छु है। अब यो जम्मा हामी केटा हो हुने हो कि केटी हुने हो, बॉयज मान्छे हुने हो कि गर्ल्स मान्छे हुने हो, यो चाहिँ कसले डिटरमाइन गर्छ भन्नुस् त? क्रोमोजोमले गर्छ कि अरु कुराले गर्छ? क्रोमोजोमले गर्छ है। त्यही भएर यो क्रोमोजोमलाई चाहिँ टु टाइपमा डिभिजन गरिन्छ है, टु टाइपमा डिभिजन गरिन्छ। एउटाले भन्छ अटोजोम चाहिँ अटोएस अटोजोम। अर्को भनेको चाहिँ 2 नम्बर भनेको चाहिँ एउटालाई अटोजोम भन्छ र अर्कोलाई चाहिँ सेक्स क्रोमोजोम भन्छ है। क्रोमोजोम्स भन्छ, अर्कोलाई चाहिँ सेक्स क्रोमोजोम भन्छ। यो अटोजोम र सेक्स क्रोमोजोम भनेको चाहिँ के हो भने, यो अटोजोम भनेको चाहिँ अटोजोम पहिला सेक्स क्रोमोजोम बुझेपछि अटोजोम आफै बुझ्नुहुन्छ। यो सेक्स क्रोमोजोम भनेको चाहिँ के हो भने यस भित्र दुईटा मात्र पर्छ के, एउटा भनेको एक्स अर्को भनेको वाई। यो दुईटा भनेको चाहिँ के हो? सेक्स क्रोमोजोम है, सेक्स क्रोमोजोम।
सेक्स नामै सेक्स हो, यसको मतलब के हुन्छ भने यसले चाहिँ सेक्स डिटरमाइन गर्छ। एक्स एक्स छोरा छोरी भयो कि एक्स वाई छोरा भयो है, यसमा चाहिँ हाम्रो कतिवटा क्रोमोजोम हुन्छ, जम्मा 2वटा हुन्छ है, हाम्रो बडीको 2वटा क्रोमोजोम हुन्छ। अब बाँकी कति रह्यो त हाम्रो बाँकी कति रह्यो अब 46वटामा 44वटा है, 44वटा चाहिँ अटोजोम हुन्छ र 2वटा चाहिँ सेक्स क्रोमोजोम हुन्छ। त्यही क्वेसन आउँछ है, नम्बर अफ अटोजोम इन one cell of our body है। सर सेक्स क्रोमोजोम मिसिङ भयो, एउटा सेक्स क्रोमोजोम मिसिङ भयो नि थर्ड जेन्डर बन्ने हैन र हो, अहिले त्यो चेप्टर रहेछ बडीमा। हो, अहिले त्यसको चेप्टर रहेछ, मैले पढाउँला है। के हुन्छ क्या यहाँ हो है, हामीले के भनेको छ, नम्बर अफ अटोजोम प्रेजेन्ट इन इच सेल अफ ह्युमन। हाम्रो चाहिँ हरेक सेलमा चाहिँ कतिवटा क्रोमोजोम 22 पेयर रहेको हुन्छ भने कतिवटा रहेको हुन्छ 22 पेयर 22 पेयर। अनि यही कुरा यहाँ सेक्स क्रोमोजोम राख्यो भने कति हुन्थ्यो 2 है, किनभने 2 पेयर इक्वल टु 1 पेयर इक्वल टु 2 है, वन पेयर ध्यान दिनुपर्छ है। अब हामीले यसको काम त बुझिसक्यो, यसको काम के हो, सेक्स डिटरमाइन गर्छ है, यसले चाहिँ सेक्स डिटरमाइन गर्छ है। सेक्स डिटरमाइन गर्छ, छोरा हुन्छ कि छोरी हुन्छ है, छोरा हुन्छ कि छोरी हुन्छ। यदि हेर्नुहोस् त, यो एक्स सेक्स मात्र भयो भने हामी के गर्छौँ, छोरी छोरी एक्स वाई भयो भने छोरा छोरा सन हो, यसरी चाहिँ बुझ्नु पर्यो। अब यति त हो, अब यसबाट आउने क्वेसन भनेको यति हो। अब हामीले थोरै कुरा के बुझिहाल्नु पर्यो भने, जस्तै कुन लिभिङ बिङ्सको बडीमा चाहिँ कति क्रोमोजोम हुन्छ है, कुन लिभिङ बिङ्सको चाहिँ बडीमा चाहिँ कति क्रोमोजोम हुन्छ, 2-4वटाको चाहिँ धेरै सोध्ने गर्दछ। जस्तै यो प्याज, त्यसपछि यो मानिसमा त भइसक्यो हैन, मेन हामीले सोध्ने भनेको मानिसमा, प्याजमा सोध्छ, सल्लाहमा सोध्छ, ढुसीहरूमा सोध्छ। त यो कुराहरू चाहिँ म भोलि पढाउँला। यो अटोजोम भनेको यो हो र सेक्स क्रोमोजोम भनेको चाहिँ डक्टर सन निर्धारण गर्ने हो। र यो अटोजोमको काम के हो है, यो अटोजोमको काम चाहिँ हामीले बुझिहाल्नुपर्छ। जस्तै हामी छोरा हुने हो कि छोरी हुने हो भनेपछि यसले सेक्स क्रोमोजोमले थाहा पाइदिन्छ है। तर हाम्रो शरीरमा जस्तै 2टा आँखा बन्नुपर्छ, एउटा नाक बन्नुपर्छ, 2टा कान बन्नुपर्छ, यो कुराहरू चाहिँ डिटरमाइन गर्ने भनेको यो अटोजोमले हो क्या। यो कुरा डिटरमाइन गर्ने भनेको कसले हो, यो अटोजोमले हो। भेरी गुड। अब यहाँबाट चाहिँ के क्वेसन आउन सक्छ भने, हेलो हजुर, हेलो हेलो सर हजुर ल त्यो कुरा चाहिँ भयो। अब यो अटोजोम भनेको के गर्छ भने, जस्तै हामीलाई 2टा आँखा हुनु पर्यो भने 2टै आँखा राख्छ हैन, 2टा कान राख्नु छ भने 2टै कान राख्छ, एउटा नाक राख्नु छ भने एउटै नाक राख्छ। यो भनेको चाहिँ यो अरु अर्गनहरू सेक्स बाहेक चाहिँ अरु जति पनि अर्गन छ नि त्यो बनाउने भनेको चाहिँ अटोजोमले हो। अब जस्तै 3वटा हात कसरी भइहाल्छ त, यो सेक्स क्रोमोजोममा प्रब्लम हुन्छ कि अटोजोममा होला, गेस गर त। अटोजोममा है। तर अब हुनु छ केटा मान्छे टिक्ली लाउन खोज्छ, कानमा बाली लाउन खोज्छ, यो अब यस्तो गुणहरू हेरायो भने त्यो कुनको प्रब्लम भयो, अटोजोमको कि सेक्स क्रोमोजोमको? हार्मोन सेक्स क्रोमोजोम
सेक्स क्रोमोजोम केटी भएर चाहिँ अब लाठी निकालेर झगडा गर्न थाल्छ है, डन्टा लिएर झगडा गर्न थाल्छ। यो भनेको चाहिँ कस्तो हो, सेक्स क्रोमोजोमको प्रब्लम हो कि अटोजोमको? सेक्स क्रोमोजोम हो, भेरी गुड, सेक्स क्रोमोजोम। है यसरी कुरा चाहिँ बुझ्नु पर्यो। अर्को भनेको जस्तै अब केटी मान्छेले साधारणतया जुङ्गा दारी आउँदैन, तर चाहिँ अब के अरे दारी जुङ्गा आउन थाल्यो भने त्यो सेक्स क्रोमोजोमको प्रब्लम भयो कि अटोजोम अटोजोमको होइन त्यो सेक्स क्रोमोजोमको प्रब्लम हो है। कसरी सर? भेरी गुड, तिमीले सोधेको क्वेसन चाहिँ एकदम जायज हो। तिमीले यो कुरा अहिले तिमीहरूको लेभलमा छैन, त्यही भएर तिमी नबुझेको हो। अलि ठुलो भएपछि बुझिहाल्थ्यौ। यो दारी जुङ्गाहरू भनेको चाहिँ हर्मोनल प्रब्लम हो क्या। यो भनेको बडीको प्रब्लम होइन, बडीकै हो, तर यसमा हर्मोनको धेरै ठुलो रोल हुन्छ। यो हर्मोन बढ्यो भने चाहिँ दारी जुङ्गाहरू हुन्छ, हर्मोनहरू कम भयो भने चाहिँ दारी जुङ्गा आउँदैन। अब हेर्नुहोस्, केटी बेलामा चाहिँ अब हुन्छ केटी, उसलाई चाहिँ त्यो हर्मोनहरू आउनु भएन, तर त्यसको बडीमा चाहिँ हर्मोन त्यही बढी भइहाल्छ, केटावाला हर्मोन बढी भइहाल्छ। त्यही भएर चाहिँ यो उनीहरूमा पनि दारी जुङ्गा आउँछ है। आजले चाहिँ हामीले यति नै गरौँ। अरू केही नबुझेको छ भने भन्दा हुन्छ है। सर अलि माथि सुरुको रिभिजन गर्दिन, सुरुको मात्रै सुरुको। ए भेरी गुड। ल यो क्रोमोजोम भनेको चाहिँ रड सेपको हुन्छ वा थ्रेड भनेको चाहिँ धागो जस्तो हुन्छ जसमा प्रोटिन रहेको हुन्छ, र यसले चाहिँ हेरिडेटरी भेहिकल्स अर्थात् एउटा हेरिडेटरी क्यारेक्टर जुन हुन्छ नि, वंशानुगत गुण, बाउआमाको गुण कसमा ट्रान्सफर गर्छ त? अफस्प्रिङ भनेको चाहिँ छोराछोरीमा है। अब क्रोमोजोम फर्स्ट टाइम चाहिँ वाल्टर फ्लेमिङ भन्ने मान्छेले हेरेको थियो यस्तो क्रोमोजोम हुन्छ भनेर है। यति हो, यो चाहिँ पढाइदिएछु। यसमा पनि केही प्रब्लम छ भने भन।